कान्ति रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ हटलाइन मङ्गलबारको दिन डिस्ट्रिक्ट तारिकपछि आउने गरेको छ यो कार्यक्रम छ बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ आज हामीले गएको शनिबार बाह्र गते विश्व हेपाटाइटिस दिवस पनि मनायौँ नेपालमा पनि यो दिवस मनाउने गरिएको छ आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ हेपाटाइटिसको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ पचपन्न एकचालिस नौ सय चार र पचपन्न एकचालिस नौ सय छमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ हामीसँग कलेज रोग विशेषज्ञ डाक्टर अन्त श्रेष्ठू रहनुहुनेछ उहाँसँग यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई हामी समेट्नेछौँ पचपन्न एकचालिस नौ सय चार र पचपन्न एकचालिस नौ सय छमा फोन गर्न सक्नुहुनेछ उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दा अगाडि शून्य एक राख्न नबिर्सनुहोला अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ स्वागत तथा अभिवादन कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ गङ्गा रामजीले कार्यक्रममा स्वागत गर्न चाहन्छु डक्टर साहब हजुर नमस्कार हजुर कलेज रोग विशेषज्ञ डक्टर अनन्त श्रेष्ठ हजुर डक्टर साहब हामी कहाँबाट कुराकानी सुरुवात गरौँ भन्दाखेरि अब यो नेपालमा पनि हेपाटाइटिस दिवसको सम्झना गर्ने गरिन्छ विश्व हेपाटाइटिस दिवसको दिन पारेर यी कार्यक्रम नेपालमा पनि हुने गरेको छ नेपालमा चाहिँ सन् दुई हजार एघारदेखि मनाउन थालिएको हो होइन अहिलेको अवस्थालाई हेर्दाखेरि नेपालको परिप्रेक्ष्यमा के हेपाटाइटिस सम्बन्धी कुरा गर्दाखेरि चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ हजुर अब दुई हजार एघारबाट चाहिँ हामीले चाहिँ वर्ल्ड हेपाटाइटिस डे मनाउँदै आएको हौ हजुर तर हेपाटाइटिस त पहिलेदेखि नै थियो नेपालमा ने होइन यो वर्ल्ड हेपाटाइटिस डेको बारेमा अलिकति ब्रिफली भन्दाखेरि चाहिँ नि यो कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ नि अब यो हेपाटाइटिस बी पत्ता लगाउने एकजना साइन्टिस्ट हुनुहुन्छ होइन उहाँको नाम चाहिँ ब्रक स्याम्युल ब्लुमबर्ग हुन्छ हामी उहाँले चाहिँ हेपाटाइटिस बी फर्स्ट टाइम पत्ता लगाउनु भयो र लगतै हेपाटाइटिस बीले लिभर क्यान्सर पनि गराउँछ भन्ने कुरा पनि पत्ता लाग्यो र लगतै फेरि हेपाटाइटिस बीको भ्याक्सिन पनि आयो र हेपाटाइटिस बीको भ्याक्सिन अथवा खोप दिँदाखेरि हेपाटाइटिस बीबाट बच्न सक्ने भयो र हेपाटाइटिस बीबाट सके बचेपछि चाहिँ नि कलेजको क्यान्सर पनि बच्न सक्ने भयो सो त्यसैले गर्दाखेरि हेपाटाइटिस बीको आविष्कारलाई हामी एकदमै कोसी ढुङ्गाको रूपमा लिन्छौँ हेपाटाइटिसको वर्ल्डमा लिभर डिजिजको वर्ल्डमा चाहिँ यसलाई हामीले चाहिँ सम्मान गर्नको लागि उहाँको जन्मदिनको दिनमा चाहिँ नि जुलाई अठाइसको दिनमा चाहिँ हरेक वर्ष चाहिँ विश्वव्यापी रूपमा वर्ल्ड हेपाटाइटिस अथवा विश्व हेपाइ हेपाटाइटिस दिवस चाहिँ मनाउने गरिएको छ यो सन्दर्भमा नेपालमा पनि हामीले दुई हजार एघारदेखि नै मनाउने आएका छौँ र यो वर्ष पनि हामीले मनायौँ अब हेपाटाइटिसको बारेमा भन्नुपर्दाखेरि चाहिँ नि नेपालमा सबै प्रकारको हेपाटाइटिसहरू Uh, हामीले देख्छौँ जस्तै यसको विभिन्न प्रकार छन् जस्तै हेपाटाइटिस ए हेपाटाइटिस बी हेपाटाइटिस सी छन् हेपाटाइटिस डी र ई पनि छन् तर हेपाटाइटिस डी चाहिँ नेपालमा छैन डी बाहेक चाहिँ एदेखि ई चाहिँ बाँकी सबै हामीले देख्ने गरेका छौँ नेपालको परिप्रेक्षमा चाहिँ ए र हजुर सी पनि देख्छौँ सी पनि देखिन्छ जस्तो यसमा यो प्रकारको कुरा, कुरा, <coughs> कुरा, प्रकार कुरा गर्दा नि डक्टर अब जस्तो हेपाटाइटिस बीले लिभर क्यान्सर पनि बनाउँछ भनेर भन्ने कुरा गर्नुभयो होइन अब नेपालमा चाहिँ कतिको चाहिँ लिभर क्यान्सर छ त भनेर भन्ने कुरा त्यहाँनिर जोडिन्छ तर अब यो प्रकारको कुरा गर्दाखेरि चाहिँ ए हुँदाखेरि के हुन्छ बी हुँदा के हुन्छ सी हुँदा के हुन्छ डी हुँदा के हुन्छ ए हुँदा के हुन्छ अथवा नेपालको परिप्रेक्ष्यमा तपाईँले भन्दा एबी एबी र ई बढी मात्रामा देखा पर्छ भने यसका लक्षणहरू के के हुन सक्छन् हजुर अब सबैभन्दा पहिले सुरुमा यसमा चाहिँ श्रोतावृन्दहरूले चाहिँ बुझ्नुपर्ने चाहिँ हेपेटाइटिस भने के हो त फर्स्ट क्वेसन त्यहाँबाट सुरु हुन्छ होइन हेपाटाइटिस भनेको चाहिँ हेपा र टाइटिस दुईवटा शब्दको मिश्रण भएर निस्केको शब्द हो हेपा भनेको चाहिँ कलेजो अथवा लिभर र टाइटिस भनेको चाहिँ सुजन कुनै पनि कारणले यदि कलेजो ड्यामेज भएर कलेजोमा यदि सुजन हुन्छ अथवा सुनिन्छ र कलेजो ड्यामेज हुन्छ भने त्यसलाई चाहिँ हेपाटाइटिस भन्छौँ यसका विभिन्न कारण हुन्छन् जसले गर्दाखेरि चाहिँ कलेजो सुनिन पुग्छ तीमध्ये चाहिँ यो भाइरल हेपाटाइटिस भन्ने एउटा ग्रुप छ त्यो भनेको चाहिँ जीवाणुको सङ्क्रमणले गर्दाखेरि हुने चाहिँ नि <laughs> हेपाटाइटिसहरू <है पन्छान। laughs> <है पन्छान। laughs> यी जीवाणुहरू चाहिँ पाँच प्रकारका छन् अहिले एबिसिडी e. र इ यी भिन्न भिन्नै खालका जीवाणु हुन् यिनीहरू सबैले गर्ने चाहिँ कलेजमा सङ्क्रमण नै गर्ने हो तर फरक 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 जीवाणुहरू यिनीहरूको ट्रिटमेन्ट पनि अलिकति फरक हुन्छ यिनीहरू सर्ने तरिका पनि अलिकति फरक हुन्छन् होइन र कुनै कुनै कुनैले चाहिँ अब लामो समयसम्म दीर्घकालीन रूपमा पनि सङ्क्रमण गर्छ कुनै कुनैले चाहिँ अल्पकालीन होइन दुई तिन महिनालाई मात्र सङ्क्रमण गर्ने पनि हुन्छन् र हामीले सामान्यतया भन्दाखेरि चाहिँ हेपाटाइटिस डी बाहेक अरू सबै हेपाटाइटिस नेपालमा हामी भेट्छौँ र हेपाटाइटिस डी चाहिँ हामीले एकदमै कम भेट्छौँ हेपाटाइटिस डी चाहिँ प्रायः जसो हामीले मिडल इस्टमा पाकिस्तानमा अफगानिस्तान इजिप्टमा बढी देख्ने गरेका छौँ अब बाँकी चारवटा हेपाटाइटिसको कुरा गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ हामीले दुई प्रकारको हेपाटाइटिसमा हामी विभाजन गर्न सक्छौँ हेपाटाइटिस ए र हेपाटाइटिस इ एक थरीका भए र हेपाटाइटिस बी र सी चाहिँ अर्को थरीका भए है ए र ई चाहिँ एक थरीका ए र ई चाहिँ एक थरीका किन भनिदिन्छ भने ए र ई सर्ने तरिका फरक छ यो हेपाटाइटिस ए र ई दुवै खाना र पानीबाट सर्छ है र यो चाहिँ दीर्घकालीन हेपाटाइटिस यसले गराउँदैन यसले चाहिँ अल्पकालीन हेपाटाइटिस मात्र गराउँछ भनेको मतलब क कोही व्यक्तिलाई हेपाटाइटिस ए र ई लाग्यो भने तिन महिनाभित्रमा यो पुरापुरी रूपमा सन्चो हुन्छ निको हुन्छ र यसले लामो समयसम्म सङ्क्रमण गर्दैन तर हेपाटाइटिस बी र सी हामीले हेर्छौँ भने चाहिँ बी र सी चाहिँ खाना र पानीबाट सर्दैन यो चाहिँ हाम्रो रगतबाट र शरीरबाट उत्पन्न हुने तरल पदार्थहरूबाट चाहिँ नि हामीले यो हेपाटाइटिस बी र सी चाहिँ सर्ने गरेको देख्छौँ भनेपछि त यो रगतबाट र शरीरको तरल पदार्थबाट यो सर्न सक्ने हजुर होइन ए र इ पनि सर्छ तर त्यो खानाबाट सर्ने भयो बी र सी चाहिँ शरीरको रगतबाट र तरल पदार्थहरूबाट स र कहिले चाहिँ यो हाम्रो कन्टामिनेटेड निडल्स होइन सुईहरू हुन्छ जुन चाहिँ यदि सङ्क्रमित सुईहरू छ ट्याटो गर्नलाई युज गरेको सुई भयो mm -hmm. मेडिकल पर्पजको लागि युज गरेको सुई भयो होइन mm -hmm. यिनीहरूबाट पनि हेपाटाइटिस बी र सी चाहिँ सर्ने गरेको mm -hmm. देखिन्छ सो so, अनि हेपाटाइटिस बी र सी चाहिँ एउटा यसको एउटा के क्यापासिटी राख्छ भने यसले चाहिँ यसले चाहिँ सरेपछि चाहिँ दीर्घकालीन रूपमा सङ्क्रमण गर्ने शरीरमा रहिरहने र लामो समयसम्म दसौँ समय बिसौँ वर्षसम्म पनि शरीरमा रहेर रह। कन्टिन्युसली कलेजोलाई अलिअलि गरेर ड्यामेज अथवा क्षति पुर्याइराख्ने चाहिँ हेपाटाइटिस बि सिलेसक्छ यी यी चाहिँ तिन महिनाभित्रमा सि निको हुने भयो र बि र सी चाहिँ दीर्घकालीन रूपमा लामो समयसम्म चाहिँ इन्फेक्सन हजुर भनेपछि तपाईँले ए र ईलाई चाहिँ अब यो एकै थरी र खाना र पानीबाट सर्छ भनेर हेपाटाइटिस भनेर भनिरहँदा यो दीर्घकालीन होइन भनेर भनिरहँदाखेरि चाहिँ अब जस्तो यो जन्डिस राइट अब यो अब मान्छेहरूमा जनमानसमा चाहिँ हेपाटाइटिस र जन्डिसमा धेरै चाहिँ कन्फ्युजन पनि छ है यसमा धेरै मान्छेले के भन्छन् जन्डिस बिग्रियो भने हेपाटाइटिस भयो पनि भन्छन् तर अहिले मैले भने जस्तै हेपाटाइटिस भनेको चाहिँ यदि कुनै कारणले गर्दा कलेजो सुन्यो भने चाहिँ नि त्यसलाई हेपाटाइटिस भन्छ जन्डिस भनेको चाहिँ के भने शरीरमा हुने एउटा बिलुरुबिन भन्ने एउटा पदार्थ हुन्छ जुन चाहिँ पहेँलो पदार्थ हो होइन यो चाहिँ यसको मात्रा शरीरमा वृद्धि भयो भने र आँखा शरीर पहेँलो भयो भने त्यसलाई हामी जन्डिस भन्छ तर यसले पनि गर्न त कलेजोलाई असर गर्छ भनिन्छ फेरि कलेजो चाहिँ हेपाटाइटिस भयो भने अलिकति सिभियर खालको हेपाटाइटिस भयो होइन अलिक कडा खालको हेपाटाइटिस भयो भने कलेजोले चाहिँ त्यो पहेँलो पदार्थलाई फाल्न सक्दैन बिल रुबेललाई फाल्नु त्यसपछि जन्डस हुने हो कलेजो बिग्रियो भने जन्डिस हुने भयो होइन सो हेपाटाइटिस हुने मान्छेमा सबैमा जन्डिस हुनैपर्छ भन्ने पनि जरुरी छैन होइन तर यदि हेपाटाइटिस सिभियर खालको भयो भने चाहिँ नि लिभर त्यसले ड्यामेज गर्ने भयो र बिल्रुबिनलाई चाहिँ फाल्न नसक्ने भयो र जन्डिस उत्पन्न गर्ने तर यो फरक फरक रोग हुन्

गर्न सक्नुहुन्छ आज हामी हेपाटाइटिसको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ हेपाटाइटिस रोग विशेषज्ञ डाक्टर अनन्त श्रेष्ठ आज हामीसँग कार्यक्रम अवधि भइरहनु छ श्रोताका प्रश्न हामी, हामी एकछिनमा समय दिनेछौँ अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ हर्टलाइन मङ्गलबारको दिन डिस्ट्रिक्ट आएर पछि आउने गरेको छ यो कार्यक्रम छ बजीसम्म सा यहाँहरूको साथमा हामी रहनेछौँ आज हामीले हेपाटाइटिसको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ कलेज रोग विशेषज्ञ डाक्टर अनन्त श्रेष्ठ आज हामीसँग कार्यक्रम अवधिबाट हुनेछ र श्रोताहरू यहाँहरूका प्रश्न पनि अब हामी समेट्दै जानेछौँ पचपन्न एकचालिस नौ सय चार र पचपन्न एकचालिस नौ सय छ दुवै टेलिफोन लाइनहरू खुलै छन् यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि सुन्नेको राख्न नबिर्सन होला रक्षा पुनमा कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद अघि हामीले हेपाटाइटिस भनेको के हो र यसका प्रकारको विषयमा कुराकानी गऱ्यौँ होइन विशेष गरी प्रकारको कुरा गर्दा एबिसिडिईसम्म चाहिँ e. हुने गरेका छन् र ए र ई e चाहिँ एक थरी भए बिरसी चाहिँ एक थरी हुनु जस्तो एक थरीमा चाहिँ ए र यीमा चाहिँ खाना र पानीबाट सर्ने रोग भयो न... सर्छ यो चाहिँ दीर्घकालीन होइन भनेर डक्टर साहबले भन्नुभएको थियो भने बिरसी चाहिँ रगतबाट र शरीरको तरल पदार्थबाट सर्छ तर यो दीर्घकालीन पनि हुनसक्छ भनेर भन्नुभएको थियो डक्टर साहब होइन अब यसको सिम्टमको पनि कुरा गरौँ न होइन यो ए र यी हुँदाखेरि चाहिँ के सिम्टम देखिन्छ सर हजुर अब ए र इ भनेर चाहिँ खाना र पानीबाट सर्ने भयो प्रायः जसो चाहिँ यो वर्षायाममा होइन रेनी सिजनमा चाहिँ हामीले बढी देख्छौँ <laughs> र यो हामीले वर्षायाममा हामीले देखिने जन्डिस छ नि मान्छेलाई जन्डिस भयो भन्छ नि होइन अनि यो प्रायः जसो चाहिँ हेपाटाइटिस ए र इले गर्ने गर्दछ भनेको पेट दुख्ने वाक यसमा चाहिँ सुरु चाहिँ कसरी हुन्छ भने फर्स्ट सिम्टम भनेको चाहिँ खानामा अरुचि हुन्छ खाना, खाना देख्ने बित्तिकै वाक गाउने खान नमनलाग्ने खाना, खाना हेर्नै नमनलाग्ने होइन लगत्तै चाहिँ के हुन्छ भने पिसाब गाढा हुन थाल्छ एकदम पहेँलो गाँडा तेल जस्तो गाढा खालको पिसाब पिसाब आउने गर्छ र त्यसपछि बिरामीले के नोटिस गर्छ भनेदेखि अथवा बिरामीको अरू घरको परिवारको मान्छेले के देख्छन् भनेदेखि चाहिँ नि आँखा चाहिँ अलिकति पहेँलो भएको त्यहाँबाट सुरु हुन्छ र लगतै आँखा एकदम पहेँलो पनि हुनसक्छ शरीरको अन्य भाग पनि पहेँलो हुनसक्छ र पेटको दाहिने माथिल्लो भागमा चाहिँ अलिकति हल्का दुखाइ भारीपन पनि महसुस हुनसक्छ यो एक्युट हेपेटाइटिस ए र ई हुँदाखेरि यो चाहिँ यो घटनाक्रम चाहिँ प्रायः जसो चाहिँ एकदेखि दुई हप्ताभित्रमा डेभलप हुन्छ यो होइन अनि यसलाई चाहिँ नि हामीले कमनली हामीले चाहिँ जन्डिस भएको अथवा कमल पित्त भएको भनेर हामीले बुझ्छौँ अब जस्तो यो चाहिँ कुन उमेरसम्ममा चाहिँ बढी हुने गर्छ डक्टर बच्चालाई हुन्छ

अब हेपेटाइटिस किनभने होइन तर त्यो सँगसँगै पिसाब पनि पहेँलो हुनु पर्यो खाने मन नगर्दैमा वाक आउँदैमा सबै हेपाटाइटिस हुँदैन होइन जस्तै पहेँलो भएन शरीर भएन भने चाहिँ हेपाटाइटिस भन्न अलिकति गाह्रो हुन्छ अब उमेर समूहको कुरा गर्दाखेरि चाहिँ नि अलि चाहिँ यो एकदमै ड्रास्टिकली चेन्ज भएको छ ग विगतको पाँच वर्षमा है पहिला पहिला के हुन्थ्यो आजभन्दा पाँच वर्ष अगाडिको स्टोरी के हुन्थ्यो भनेदेखि चाहिँ नि हेपाटाइटिस ए भनेको चाहिँ प्रायः जस्तो बाल्यकालमा लाग्थ्यो अन्डर mm फाइभ -hmm. पाँच वर्षको mm -hmm. mm -hmm. उमेरभन्दा कमको उमेरलाई नै हेपाटाइटिस ए हुन्थ्यो mm -hmm. र धेरै मान्छेमा तपाईँले भने जस्तै बच्चालाई वाखक भयो खान मन लागेन अनि आफै जो अलिक ज्वरो आयो अनि आफै ठिक भयो mm -hmm. थाहा झन्डेसन नभइकन पनि mm -hmm. हेपाटाइटिस ए त्यसरी अननोटिस रूपमा थाहा नै नपाइकन चाहिँ नि धेरै बच्चाहरूलाई सर्ने गर्थ्यो mm -hmm. र हामी चाहिँ जुन पाँच वर्ष अगाडिको आजको डेटभन्दा पाँच वर्ष अगाडिको जुन सिनारी थियो त्योभन्दा अगाडि चाहिँ प्रायः जस्तो सबै धेरै मान्छेहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ हेपाटाइटिस ए लागिसकेको हुन्थ्यो र हामीले हाम्रो एज ग्रुपको कुरा गर्ने हो भने चाहिँ नि चाहिँ नेपालीहरूमा चाहिँ हन्ड्रेड पर्सेन्ट चाहिँ हेपाटाइटिस ए लागेर चाहिँ त्यो प्रतिरोधात्मक शक्ति अथवा इम्युनिटी डेभलप भइसकेको हुन्छ तर हालसालै चाहिँ के भएको छ भने विगतको पाँच वर्षमा चाहिँ नि यो हेपाटाइटिसले बचाल्न नलागन एडल्टेन्ट अथवा चाहिँ युवाहरूलाई बढी लाग्ने गरेको देखाएको छ र यो वर्ष पनि धेरै युवाहरूलाई पनि लागेको छ स्कुल कलेज पढ्ने युवाहरूलाई हेपाटाइटिस ए चाहिँ अहिले पनि बिरामी आइरहेका छन् पहिला पहिला चाहिँ यस्तो हुँदैन थियो पहिला पहिला चाहिँ नि बच्चाहरूलाई लाग्ने गर्थ्यो ठुलो मान्छेलाई लाग्दैन थियो आजभोलि चाहिँ स्कुल जाने बच्चाहरू होइन र युवाहरूलाई पनि हेपाटाइटिस ए सङ्क्रमण चाहिँ बढी देख्ने गरेका छौँ हेपाटाइटिस ई हेर्ने हो भने चाहिँ प्रायः जसो चाहिँ यो पन्ध्र वर्षदेखि लिएर पैँतिस वर्षको उमेरसम्म उमेरमा चाहिँ बढी लाग्ने गर्छ यो प्रायःजसो चाहिँ र हेपिटाइटिस यी चाहिँ कुनै बेला चाहिँ एकदम महामारी रूपमा आउँछ लास्ट चाहिँ हाम्रो यो विराटनगरमा दुई हजार चौधमा एउटा चाहिँ ठुलो महामारी भएको थियो हेपाटाइटिस इको है त्योभन्दा अगाडि काठमाडौँमा पनि भएको थियो टू थाउजन्ड सेभेन एटमा त्योभन्दा अगाडि पनि नाइन्टिन नाइन्टी सेभेन पनि भएको थियो त्यसै गरी महामारीको रूपमा पनि आउँछ हेपाटाइटिस ई चाहिँ होइन र यो चाहिँ प्रायः जस्तो एडल्टहुडमा पन्ध्र वर्षदेखि लिएर चाहिँ पैँतिस वर्षको एज ग्रुपमा उस्तै उस्तै भएको तर हो र बच्चामा चाहिँ हुने भयो पानी र खानाबाट सर्ने भयो भनेपछि यो सरुवा भएको भएर पनि अलिकति डराउनु पर्ने अवस्था भयो हजुर अब हेपाटाइटिस ए ई चाहिँ लाग्ने बित्तिकै दस सौ हजारजना मान्छेलाई एकैचोटि लाग्छ एउटै सिजनमा होइन एउटा एक मन्थददेखि एकदेखि दुई महिनाको भित्रमा दस पन्ध्र हजारजना मान्छेलाई एकैचोटि सङ्क्रमण गर्न सक्छ र यो एकदमै जताततै झन्डी सिजन भएको मान्छेहरूको न सङ्ख्या वात्तै बढेर आ, यो हुनसक्छ यो चाहिँ महामारीको रूप लिन सक्छ यो ई र एले चाहिँ अनि अब ईमा चाहिँ मुख्य कुरा सबैभन्दा डराउनु पर्ने चाहिँ के भने ए र ई दुवै चाहिँ नाइन्टी नाइन पर्सेन्ट उनानब्बे प्रतिशतमा चाहिँ यो फुल रिकभरी हुन्छ यो सुरुमा वाक अकाउने खान मुना हुन्छ होइन तपाईँको जन्डिस पनि पहेँलो पनि हुन्छ शरीर र सिक पनि हुन्छ कामै सक्ने होइन बिदा लिनुपर्ने बेड रेस्ट गर्नुपर्ने सेवन पछि निको हुन्छ अथवा यसको टाइम अनुसार आफै हुन्छ यसको हेपाटाइटिस ए र ईको लागि विशेष कुनै औषधि चाहिँदैन कि यो आफै निको हुन्छ यो तर चाहिँ नि वान पर्सेन्ट हेपाटाइटिस ए र ई लागेको मान्छेमा चाहिँ अलिक चर्को रूप लिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ एक्युट लिभर फेलियर भन्छौँ भने मतलब कलेजोले एक्कासी काम नगर्ने ठिकै भएको मान्छेमा सडनली जन्डिस देखा पऱ्यो र केही दिनभित्रमा मान्छे बेहोस हुन्छ हो होइन लिभरले काम नगर्ने मान्छे एकदम पहेँलो भएर आउँछ र यो लिभर फङ्सन टेस्ट गऱ्यो भने हामीलाई थाहा हुन्छ प्रथम इन टाइम भने एकदम हाई हुने दिमागमा ब्रेन्जमा चाहिँ ब्रेनको सेल्सहरू स्वेलिङ हुने होइन सेल्भल इडीमा भन्छौँ र तुरन्तै मृत्यु पनि हुनसक्छ प्रायः जसो चाहिँ यो चाहिँ कुन चाहिँ केसमा बढी हुन्छ भने प्रेग्नेन्ट वुमेन यदि गर्भावस्थामा गर्भ गर्भवती महिलामा चाहिँ हेपाटाइटिस ई भयो भने चाहिँ यो लिभर फेलियर जाने चान्स एकदम हात्तै बढ्छ र हामीले सुनेको पनि होला र गर्भावस्थामा चाहिँ जन्डिस भयो भने अलिक डरलाग्दो हुन्छ भन्ने हामीले सुनेको पनि छौँ यो प्रायः जस्तो महामारी हुँदाखेरि चाहिँ नि इको यो एपिडेमिक हुँदाखेरि चाहिँ हामीले धेरै देख्छौँ यो प्रेग्नेन्ट वुमेनमा जन्डिस हुन्छ दुई तिन दिनमा जान्छ तिन चार दिनमा ज्यान पनि जान सक्छ हजुर डक्टर साहब हामी अब बी र सीको पनि कुराकानी गरौँला होइन लक्षणहरू के के हुन हुनसक्छन् कोही हुनुहुन्छ श्रोता साथी उहाँको प्रश्नलाई पनि समेटौँ को हुनुहुन्छ पचपन्न एकचालिस नौ सय चार र पचपन्न एकचालिस नौ सय छ दुवै टेलिफोन लाइनहरू खुल्दैछन् उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि सुनेको रग्न नभिसन होला अहिले हामीले सुरुताका प्रश्नलाई सम्झित्न गईरहेका छौं को हुनुहुन्छ हजुर नमस्ते हेलो हेलो नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म दातापसीबाट बोल्दै छु हजुर हजुर डाक्टर सरलाई एउटा सानो प्रश्न हजुर भन्नुस् धेरै पुरानो एउटा समस्या छ लिभर सम्बन्धी अनि पन्ध्र बिस वर्ष जति भयो मलाई त्यो ब्लिभेन मात्रै देखाउँछ होइन अनि टु पोइन्ट थ्री पोइन्ट त्यसरी देखाइरहन्छ अनि म नरदेवीमा पनि गएँ त्यहाँ पनि केही समस्या केही उ गरेन अनि मैले धेरै घरासी उपचारहरू पनि धेरै गरेँ जति उपचार गरौँ त्यति चाहिँ बेसी देखाउने गर्यो अरू केही प्रब्लम छैन त्यही ब्लिभेन मात्रै टु पोइन्ट वान पोइन्ट ट्रिपोइन्ट mm -hmm. त्यसरी देखाइरहन्छ नरदेवीको डक्टरले दे भन्नुभयो तपाईँले टेन्सन लिनु पर्दैन उही तपाईँलाई विदेश जान मात्रै मिल्दैन नभएदेखि यसले असर गर्दैन कहिले काहीँ ठिक पनि हुन्छ कहिले काहीँ अलिअलि असर पनि देखाउँछ दे भनेर भन्नुभयो अनि यो समस्याबाट एकदमै ज्यादा म पीडित छु यो के भएको हो यसको अलिक क्लियरसँग हजुरले बुझाइदिनुहोस् न मलाई हजुर हजुरले जुन भन्नुभएको चाहिँ बिल मात्रै अलिकति बढी राख्ने र तपाईँलाई यसो हेर्दाखेरि सिम्टम्स के पनि छैन यसको लक्षण तपाईँलाई के देखा पनि छैन तपाईँ सबै काम गर्न सक्नुहुन्छ सबै उयो तर मेरो प्रब्लम मात्रै के छ भनेदेखि आँखा चाहिँ एकदम हुन्छ अनि मलाई एकदम ज्यादा निन्द्रा लाग्छ अनि त्यसैले गर्दा हो कि अनि त्यहाँबाट चेकअप गराउन जाँदा पनि अब खाना ओर्न मजाले रुच्छ त्यहाँ पनि पहिलो जाँदैन केही पनि हुँदैन अलिकति लिभर कमजोर भए जस्तो राम्रै खाना राम्रो पर्दैन त्यति मात्रै गिलबर्ट सिन्ड्रोम भन्ने छ एउटा है यो चाहिँ जन्मजात नै हुने एउटा चाहिँ समस्या हो समस्या यो खास रोग भन्दा पनि हामी नेपालीहरूमा चाहिँ पाँच प्रतिशत नेपालीमा चाहिँ यो समस्या देख्छौँ यो चाहिँ जन्मजात नै हुन्छ जस्तै अब कोही मान्छेको तपाईँको हाइट हेर्नुभयो भने चार फिट हुन्छ कसैको छ फिट हुन्छ होइन हजुर हगि अब कोही मान्छे ठुलो हुन्छ कोही मान्छे सानो हुन्छ तर सबैजना नर्मल रेन्जभित्रै पर्छन् नि होइन त्यस्तै गरेर यो बिलरुबिनको मात्रा पनि युजुअली नर्मल रेन्ज चाहिँ हामीले एकदेखि तललाई हामी लिन्छौँ तर कसै कसैको चाहिँ फाइभ पर्सेन्टमा चाहिँ हामीले यो अलिकति कहिले काहीँ बढ्ने गर्छ यो र पाँचभन्दा माथि युजुअली जाँदैन है पाँच, पाँच मिलिग्राम पर डे लिटरभन्दा बढी जान्दैन तर पाँच र एकको बिचमा सधैँ नाचिराख्छ यसलाई चाहिँ हामी गिलबर्ड सिन्ड्रोम भन्छौँ है यो चाहिँ जन्मजात हुने समस्या हो यसमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ कलेजोमा के पनि नोक्सानी हुँदैन यो कलेजो एकदमै स्वस्थ हुन्छ तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ र यसले लामो समयमा केही समस्या पनि ल्याउँदैन कि र okay. यसलाई चाहिँ यो बुझ्नु किन जरुरी छ भने धेरै मान्छेहरू चाहिँ यो बार बार टेस्ट गरेर अनेकौँ थरीको उपचार गरेर लागिरहेको हुन्छ तर गिलबर्ट सिन्ड्रोमलाई केही उपचार गर्नु पर्दैन खाना पनि बार्नु पर्दैन सबै नर्मल काम गर्न सकिन्छ भनेपछि उहाँ उहाँ पनि आता लिनुपर्ने अवस्था छैन छ मलाई एकदमै मलाई टेन्सन छ म एकदमै तनावमा छु भन्नुभएको थियो नि यदि तपाईँ सन्देह हुनुहुन्छ भनेदेखि त्यो तनावमा बस्नुपर्ने अवस्था छैन होइन डराउनु पर्ने अवस्था छैन डाक्टर साहबले भनिदिइसक्नु भएको छ हजुर तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल काउन्सिल ब्रेकपछि पुनः हामी आउनेछौँ सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ थर्ड लाइन मङ्गलबारको दिन डिस्ट्रिक्स डायरीपछि लगत्ती आउने गरेको छ यो कार्यक्रम छ बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ आज हामीले हेपाटाइटिसको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ कलेज रोग विशेषज्ञ डाक्टर अनन्त श्रेष्ठ आज हामीसँग कार्यक्रम अवधि भइरहनुहुनेछ पुनः म स्वागत गर्न चाहन्छु डक्टर साहब हजुर अघि हामीले ए र ई हेपाटाइटिसको ए र ईको यसका लक्षणहरूको बारेमा कुराकानी गऱ्यौँ होइन डाक्टर साहब अब हामी ए र बी र सीको बारेमा कुराकानी गर्नेछौँ चा। जुन mm -hmm. चाहिँ रगतबाट र शरीरको तरल पदार्थबाट सर्छ भनेर भन्नुभएको थियो डक्टर साहबले तर यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोत साथी पनि हुनुहुन्छ उहाँको जिज्ञासा समेटौँ त्यसपछि हाम्रो प्रश्नतिर लाग्नु होला हजुर को हुनुहुन्छ हजुर नमस्ते नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर राजेन्द्रजी भन्नुहोस् यहाँको प्रश्न के छ डक्टर साहबले सुन्दै हुनुहुन्छ नमस्ते डाक्टर साहब नमस्कार के भने हजुर हजुर <laughs> अब हेर्नुहोस् यो पानी खाँदाखेरि सफा देखिन्छ र पिसा पानीको मात्रा कम हुँदाखेरि पिसाबले गाडा देखिने चाहिँ नि अब सामान्यतया नर्मल मान्छेमा पनि हुनसक्छ यदि पानीको मात्रा ज्यादै कम भयो डिहाइड्रेसन भयो त्यो पनि हुनसक्छ त्यो बाहेक चाहिँ यदि तपाईँको दीर्घकालीन कलेजोको रोग छ भने चाहिँ नि त्यो अवस्थामा पनि त्यो पिसाब अलिकति गाढा देखिने हुनसक्छ कि त्यसैले गर्दाखेरि चाहिँ नि यदि तपाईँले पहिला चेक गर्नु भएको छैन भने चाहिँ एक्चुली कलेज सम्बन्धी चेक चाहिँ गर्न सक्नु चाहिँ हुन्छ त्यो गऱ्यो भने तपाईँलाई फाइदै हुन्छ होला राजनजी हजुर डाक्टर साहब अर्को श्रोता साथी पनि हुनुहुन्छ उहाँको प्रश्नलाई पनि समेटको हुनुहुन्छ हजुर नमस्ते हजुर नमस्ते कहाँबाट बोल्दै हुनुहुन्छ हजुर हजुर भन्नुहोस् नमस्कार हजुर नमस्कार हामीले सुनिरहेछौँ भन्नुहोस् त

सामान्यतया कलेजोमा चाहिँ फाइभ पर्सेन्ट अथवा पाँच प्रतिशतभन्दा कम चाहिँ बलेज बोसो हुन्छ कलेजोमा चाहिँ नि त्योभन्दा बढी भयो भने हामी फ्याटी लिभर भन्छौँ अब फ्याट लिभर कसलाई हुन्छ भने जो मान्छे चाहिँ अलिक मोटो हुनुहुन्छ जसलाई चाहिँ सुगर हुने टेन्डेन्सी हुन्छ जसको सुगर अलिकति हाई हुन्छ जसको कोलेस्ट्रोल पनि हाई हुन्छ होइन जसको प्रेसर पनि हाई हुन्छ यी व्यक्तिहरूमा चाहिँ अलिकति फ्याट लिभर हुने चान्स बढी हुन्छ र तपाईँको पनि अलिक वेट अलिक बढी भएको तपाईँले भन्नुभयो होइन जिक्र गर्नुभयो हजुर अब यो फ्याटी लिभरले चाहिँ के गर्न सक्छ भने चाहिँ कलेजोमा बोसो जमेपछि पछि चाहिँ यो बोसोले चाहिँ कलेजोलाई ड्यामेज गर्न सक्ने भयो यो तुरन्तै तपाईँलाई गर्दैन तर लङ टर्ममा तपाईँको दस पन्ध्र वर्ष बिस वर्षको अवधिमा यसले बोसोले पनि लिभर ड्यामेज गर्न सक्छ र आखिरमा गएर पछि गएर कलेजो कडा हुने अथवा लिभर सिरोसेस हुने पनि हुनसक्छ र यस बाहेक कलेजोमा क्यान्सर पनि उत्पन्न हुनसक्छ यो फ्याट लिभरले गर्दाखेरि र कलेजोमा त नभइकन हार्ट एट्याक आउने अथवा तपाईँको ओभरिन र ब्रेस्ट क्यान्सर्स पनि हुने चाहिँ रिस्क चाहिँ वात्तै बढ्छ यो मोटो मान्छेहरूमा फ्याटी लिभर यदि छ भने त्यसैले गर्दाखेरि चाहिँ नि तपाईँको यो फ्याट लिभर कन्ट्रोल गर्नलाई सब सर्वप्रथम तपाईँले चाहिँ खाना कन्ट्रोल गर्नु परे अलिकति खानामा चाहिँ मुख्यतया हामीले नेपालीले खाने चाहिँ भात चाहिँ खानु हुँदैन हजुर सकिन्छ भने तपाईँ मोटो हुनुहुन्छ यदि तपाईँ वेट लस गर्न खोज्छ खोज्दै हुनुहुन्छ भने चाहिँ दैनिक रूपमा भात नखानु होला हप्तामा तिन छाक तपाईँले खानुभयो भने बेस होला त्यो पनि ब्राउन राइस खानुभयो भने चाहिँ नि त्यसले राम्रो गर्ला रोटीबाट ठिक छ गहुँको रोटी हुन्छ मैदा हुँदैन त्यसै गरेर तपाईँले च्याख्ला खान सक्नुहुन्छ ओट्स डिडोर खान सक्नुहुन्छ भातको सट्टामा आलु खानु भएन गुल्ली चिजहरू सकेजति कम गर्नु पर्यो तपाईँले बाहिरको जङ्क फुडहरू कोका कोलाहरू बर्गर मोमोहरू चाहिँ तपाईँले सकेजति सेक्रिफाइस गर्नुपर्ने हुन्छ चाहिँ अब अनि त्यस रगतै साइज एकदमै जरुरी छ दिनमा कम्तीमा पैँतालिस मिनट तपाईँले फटाफट हिँड्नु भयो भने यदि हप्तामा पाँच दिन चाहिँ तपाईँले फटाफट हिँड्नु भयो र तपाईँले एक्सर्साइज गरेर खाना कन्ट्रोल गर्नु अवश्य वेट लस चाहिँ हुन्छ हजुर त्यो गरे पनि फाइदा हुन्छ भनेपछि वेट घटाउने तरिका पनि डक्टर साहबले सिकाइसक्नु भएको साथी वेट बढी भयो भनेदेखि डक्टर साहबले भनेको जस्तो अझ कलेजोमा फ्याट बढी भयो भनेदेखि हुने कुराहरू चाहिँ रोग लाग्ने चाहिँ थुप्रै कुराहरू छन् त्यो डेन्जर हो भन्ने कुरा पनि बताइसक्नु भएको छ श्रोता साथी पनि हुनुहुन्छ टेलिफोनमा अर्को श्रोताको प्रश्न पनि हामी समेटौँको हुनुहुन्छ हजुर नमस्ते पचपन्न एकचालिस नौ सय पाँच र नौ सय छ दुबई टेलिफोन लाइनहरू खुल्लै छन् हजुर डक्टर साहब हाम्रा प्रश्नहरू पनि छन् अघि हामीले बी र सीको कुराकानी गऱ्यौँ हामीले सुनेनौँ को हुनुहुन्छ हामी पछि श्रोताको प्रश्नलाई समेटौँला अहिले हाम्रा प्रश्नतिर लागौँ होला बी र सी जुन चाहिँ हेपाटाइटिसको कुरा गर्दा रगतबाट र शरीरको तरल पदार्थबाट सर्ने सरुवा रोग हो भनेर भन्नुभएको थियो तर यो चाहिँ दीर्घकालीन रूपमा दीर्घ दीर्घकालीन रूपमा रहन्छ भनेर भन्ने पनि कुरा डक्टर साहबले जोड्नुहुन्छ अब यसका लक्षण अरू <laughs> चाहिँ के के हुन सक्छन् डाक्टर साहब जस्तो अब ए र ई को गर्दा जन्डिससँग जोडेर कुराकानी गर्यो भनेदेखि यसमा चाहिँ लक्षणहरू के के हुन्छन् हजुर अब ए र इ चाहिँ अल्पकालीन हराएर जाने भयो तर यसमा सिम्टम्स एकदम पर्मिनेन्टली आउँछ जन्डिस हुने लाग्ने बित्तिकै थाहा भइहाल्छ तर डक्टर साहबले अघि ए र इकै कुरा गर्दाखेरि पनि एक प्रतिशत जतिलाई यस्तो डेन्जर हुन्छ लिभर जान्छ भनेर भन्नुभएको थियो अब त्यस त्यो रोक्ने उपाय चाहिँ हुनसक्छ कि सक्दैन डाक्टर साह त्यो रोक्ने उपाय हुँदैन हजुर है ए इ कसलाई लिभर फिल्डमा जान्छ त्यो हामी भन्न सक्दैनौँ तर अवश्य डेफिनेटली जो मान्छे चाहिँ प्रेग्नेन्ट वुमेन छ होइन उहाँहरूलाई uh -huh. हेपेटाइटिस इ लाग्यो भने चाहिँ जाने चान्स हाई भयो त्यसरी यदि रोक्ने हो भने प्रेग्नेन्ट वुमेनलाई चाहिँ हेपेटाइटिस ईबाट रोक्न चाहिँ उनीहरूबाट बस्नु चाहिँ हामीले चाहिँ बचाउन चाहिँ पर्छ त्यो त्यसलाई के के हुन्छ हेपेटाइटिस बी र सीको चाहिँ दीर्घकालीन लाग्ने रोग हो र यो चाहिँ कस्तो भने एकदमै स्लोली इन्फेक्सन गर्ने हो स्लोली लिभर ड्यामेज गर्ने रोगहरू हुन् है त्यसले गर्दाखेरि प्रायः जसो केस चाहिँ हेपाटाइटिस बी र सीको चाहिँ कुनै पनि लक्षण हुँदैन mm -hmm. मान्छेलाई थाहा पनि हुँदैन कि हेपाटाइटिस बी र सी छ भनेर र यसपालि वर्ल्ड हेपाटाइटिस डेको नारा पनि के थियो भने हाम्रो चाहिँ फाइन द मिसिङ मिलियन भनेको mm -hmm. मतलब चाहिँ संसारभरि करोडौँ मान्छेहरू छन् हेपाटाइटिस बी र सी सङ्क्रमित mm -hmm. तर यदि कुनै पनि उनीहरूलाई लक्षण नभएको कारणले गर्दाखेरि चाहिँ नि उनीहरूलाई थाहा पनि छैन कि उनीहरूलाई हेपाटाइटिस बी र सी छ भनेर होइन र विश्वको तथ्याङ्क सिम्टम नभएको हुनाले गर्दा तथ्याङ्क के छ भने दसजना हेपाटाइटिस बिसी लागेको रोगी छन् भने दसजना मध्ये नौजनालाई थाहै छैन नाइन आउट अफ टेन <laughs> त्यसैले गर्दाखेरि हेपाटाइटिस बी र सीको सुरुको अवस्थामा चाहिँ कुनै सिम्टम लक्षण हुँदैन <laughs> तर क्रमशः यदि कलेजो बिगार गर्दै लग्यो त्यसले भने चाहिँ पछि गएर लिभर कडा हुन्छ त्यसलाई सिरोसेस भन्छ लिभर कामै नगर्ने अवस्था जान्छ होइन लिभर फेलियर भन्छ त्यो अवस्थामा पुगेपछि बल्ल त्यसले सिम्टम्स ल्याउन थाल्छ त्यो बेलामा लेटै हुन्छ भनेपछि डक्टर साहब अब जस्तो यो लिभर चाहिँ फेलियर भयो अरे भनेर भन्ने भन्ने हामीले सुन्नमा आउँछ नि अब यही अवस्थामा पुगिसकेपछि हो अथवा अरू अवस्थामा पनि फेलियर हुनसक्छ के हो त लिभर यो एपेटाइटिस बिर सिको केसमा चाहिँ लामो समयसम्म ड्यामेज भएर चाहिँ नि तपाईँको लिभरले कामै नगर्ने अवस्था पुगेपछि नाइन्टी पर्सेन्टभन्दा बढी लिभर ड्यामेज भइसक्यो बल्ल लिभर फेल हुन्छ र त्यो सिम्टम्सहरू चाहिँ त्यसमा पनि झन्डेज हुनसक्छ खुट्टा सुनिने पेट सुनिने हुनसक्छ रगत उल्टी हुने कालो दिशा आउने हुनसक्छ टाइम टाइममा होस हराउने यी समस्याहरू आउन सक्छ तर फेलयर भइसकेपछि मात्रै लिभर फेलियर हजुर त्यसैले सिम्टमलाई कुर्नु भनेको हेपाटाइटिस बीमा चाहिँ र सीमा चाहिँ एकदमै लेट स्टेजसम्म बस्नु हो अब के गर्ने त लाग्छ त्यसको लागि त हेपाटाइटिस बी र सी चाहिँ तपाईँको एक त प्रिभेन्सन गर्नु पर्यो दोस्रो कुरा छ कि छैन भन्ने टेस्ट गर्नु पऱ्यो सेल्फ टेस्टिङ म स्वस्थ छु मलाई केही पनि भएको छैन भन्दैमा यो होइन समय समय भन्दा पनि अब मैले जेनरल पपुलेसन के भन्छ एकचोटि चेक गर्नु एकपटक चाहिँ चेक गरेर हेर्नु समय समय पिरियडिकली जस्तो अब हेपटाइटिस बीको चाहिँ प्रिभेन्सनको कुरा गर्दा इन्जेक्सनको छ भ्याक्सिन लाउन सकिन्छ तर सीको चाहिँ त्यति खासै सम्भव छैन भ्याक्सिन अहिलेसम्म डेभलप भएको छैन सीको लागि बीको लागि चाहिँ राम्रो भ्याक्सिन छ हजुर र हेपिटाइटिस बीको भ्याक्सिन चाहिँ अब नेपाल सरकारले डिपिटीको खोप सँगसँगै बच्चाहरूलाई पनि नवजात शिशुहरूलाई छ हप्तादेखि नै लगाउने हाम्रो फ्री भ्याक्सिनेसन पनि छ डिपिटीको खोप खोप सँगसँगै हेपिटाइटिस बीको पनि भ्याक्सिन लगाउँदै आइएको छ दुई हजार दुईदेखि चाहिँ तर यहाँले भनेको सीको चाहिँ परीक्षण गर्न सकिन्छ यति सामान्य अवस्थामा रहेछ नि औषधि खाएरै निको पार्न सकिन्छ हजुर हेपाटाइटिस सी चाहिँ त्यसलाई चाहिँ रोक्न सकिँदैन हुनबाट होइन कुनै भ्याक्सिन छैन तर यदि कसैलाई हेपाटाइटिस सी लागेको छ भने त्यसलाई चाहिँ औषधि खाएर चाहिँ निको बनाउनु किनभने पछि गएर बिग्रिसकेपछि त बच्ने उपाय भएन त्योभन्दा पहिला नै टेस्ट गरिसकेर जानकारी भयो भने त औषधि खाएर चाहिँ बस्ने उपाय चाहिँ भयो नि त होइन हजुर कुराकानीलाई हामी निरन्तरता दिनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि समेट्दै जानेछौँ तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको क्लास कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ हर्टलाइन मङ्गलबारको दिन डिस्ट्रिक्स डायरीपछि लगती आउने गरेको छ यो कार्यक्रम छ बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ आज हामीले हेपाटाइटिसको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ कलेज रोग विशेषज्ञ डक्टर अनन्त श्रेष्ठ आज हामीसँग कार्यक्रममा अवधिवार रहनुहुनेछ पुनः म स्वागत गर्न चाहन्छु डक्टर साहब हजुर डक्टर साहब अघि हामीले बी र हेपाटाइटिस बी र सीको कुराकानी गऱ्यौँ होइन जसमा चाहिँ रगतबाट र शरीरको तरल पदार्थबाट सर्ने रोग हो र दीर्घकालीन रूपमा यो रहन्छ भनेर कुरा गर्दा बीको चाहिँ हामी रोग नलागोस् भनेर रो भन्नका लागि चाहिँ भ्याक्सिनको पनि सुविधा छ त्यो लाउन सकिन्छ तर सीको कुरा गर्दाखेरि चाहिँ यसका लक्षणहरू पनि हुँदैनन् अन्तिममा चाहिँ लिभर फेल भइसकेपछिको अवस्थामा मात्रै थाहा हुनसक्छ भनेर भन्ने कुरा गर्दै हुन्थ्यो तर यदि समयमा चाहिँ यसको परीक्षण गरियो भनेदेखि थाहा हुनसक्छ र औषधि चाहिँ उपचार गर्न सकिन्छ हजुर सिलसिलामा चाहिँ एउटा डिस डिस्कस गर्नुपर्ने हामीले श्रोतावृन्दहरूलाई चाहिँ बुझाउनुपर्ने कुरा के भने हेपाटाइटिस सीको उपचार चाहिँ पहिला आजभन्दा यो दुई हजार पन्ध्रभन्दा अगाडिको नेपालको सिनेरियो कस्तो थियो भने हेपाटाइटिस सीको उपचार एकदमै गाह्रो थियो <laughs> कारण के हो भनेदेखि चाहिँ नि औषधि नै थिएन औषधी थिए साह्रै महँगो थियो तपाईँको एक कोर्स औषधि लाउनलाई तपाईँको छ महिनादेखि बाह्र महिनाको कोर्स हुन्थ्यो र छ महिनाको कोर्स लगायो भने लग करिब करिब तपाईँको लगभग लगभग छ लाख जति खर्च हुन्थ्यो र बाह्र महिनाको लगायो भने करिब करिब बाह्र लाखको खर्च हुन्थ्यो नेपाली मर्ने अवस्थामा मर्ने अवस्थामा हेर्नुहोस् र कस्तो पनि त्यो औषधिको फेरि इन्जेक्सन्सहरू हुन्थ्यो र साइड इफेक्ट एकदमै डरलाग्दो साइड इफेक्ट थियो है एकदमै सिभियर साइड इफेक्टहरू हुन्थ्यो र धेरै मान्छेहरूले त त्यो औषध टोलेट पनि गर्न सक्दैन थिए तर दुई हजार पन्ध्रपछि चाहिँ एउटा चाहिँ एकदमै ठुलो उपलब्धि भयो होइन त्यो चाहिँ के हो भनेदेखि चाहिँ यो, यो इन्जेक्सन बाहेक चाहिँ मुखले खाने औषधीहरू ट्याब्लेट्सको फर्ममा चाहिँ औषधिहरू पनि आविष्कार भएर त्यो नेपालको बजारमा पनि आए यो उल्लेख गर्न किन जरुरी छ भने जब हेपेटाइटिस सीको उपचार सुरु भमा आयो यो ट्याब्लेट्सहरू चाहिँ यो अमेरिका र बेलायतमा आउँदाखेरि यसको मूल्य चाहिँ लगभग लगभग एक ट्याब्लेटको हाम्रो नेपाली एक लाख रुपियाँ जति पर्न आउँथ्यो र <laughs> तिन महिना खाँदाखेरि लगभग लगभग लग लग तपाईँको एक करोड जतिको हाम्रो खर्च पर्थ्यो है यो यो यो, यो आउँदाखेरि चाहिँ ठुलो ब्रेक थ्रु भयो <laughs> मान्छेहरूलाई यो औषधिले साइड इफेक्ट बिना नै होइन तपाईँको तिन महिनाको कोर्स खाँदाखेरि नाइन्टी नाइन पर्सेन्ट क्योर हुने चाहिँ एउटा चाहिँ राम्रो सम्भावना देखायो तर कस्टले चाहिँ एकदमै चाहिँ मार्ने नै जस्तै भयो होइन रोगले भन्दा पनि पैसाले नै मार्ने भयो तर नेपाल जस्तो कन्ट्री होइन सा, सा सा सार्क कन्ट्रिज एफ्रिकन कन्ट्रिजहरूमा चाहिँ कस्तो पनि मान्छेहरूले त त्यति अफोर्ड गर्न सक्दैन एक करोड रुपियाँ हालेर त उपचार गर्न सक्ने भएको हुनाले गर्दाखेरि चाहिँ के भयो भने चाहिँ नि डिफ्रेन्ट एलायन्सहरू छन् लबिङ गरेर चाहिँ वान पर्सेन्ट मात्र कस्ट एक प्रतिशत मात्र मूल्यमा चाहिँ यो विकास उन्मुख देशहरूलाई चाहिँ प्रोभाइड गर्ने चाहिँ एउटा चाहिँ ऊ बन्यो र आज चाहिँ हेपाटाइटिस बीको चाहिँ यो सीको चाहिँ ट्याब्लेट्सहरू चाहिँ अहिले एक ट्याब्लेट एक लाख रुपियाँ पर्ने ट्याब्लेट अहिले पनि अमेरिकामा त्यति नै पर्छ नेपालमा त्यो चाहिँ छ सय सात सय रुपियाँमा पाउने गर्छ भनेको चा। मान्छे चाहिँ उपचार नभइकन मर्ने अवस्था नरहोस् भनेर भन्नका लागि यस्ता हाम्रो जस्तो मुलुकहरूमा चाहिँ अझै महँगो छ होइन तिन महिना खानुलाई साठीदेखि सत्तरी कति जतिमा हुने गरेको पाउनुहुन्छ जेनरल पपुलेसनमा कम भए पनि लागु पदार्थलेसनको कुरा गर्दाखेरि त टेस्ट आजा। आजा। टेस्ट नै नै नगरेको कति छ नहुँदो रहेछ तर जुन चाहिँ जो व्यक्ति चाहिँ लागु पदार्थ दुर्व्यसनी गर्नुहुन्छ होइन स्पेसली इन्जेक्टेबल ड्रग युज गर्ने तिनीहरू चाहिँ रिस्क भयो होइन उहाँहरूमा चाहिँ एकदमै बढी देखेको छौँ हामीले र हामीले उपचार गरिरहेको छौँ सीको एकदमै राम्रो सक्सेस रेट छ नाइन्टी नाइन पर्सेन्ट चाहिँ तपाईँको चाहिँ क्योर रेट छ तर अवश्य डेफिनेटली यसको चाहिँ कस्ट चाहिँ महँगो छ एक कोर्स तपाईँको उपचार गरेको साठीदेखि सत्तरी हजार खर्च चाहिँ हुन्छ तर त्यति खर्च गरेपछि चाहिँ पछि तपाईँको लिभर क्यान्सर हुने र लिभर सिरोसिस हुने लिभर फेल हुने रिस्क चाहिँ वात्तै कम हुन्छ डाक्टर साहब यहाँले भनिरहँदाखेरि जस्तो जो चाहिँ अब रिस्क फ्याक्टरको कुरा गर्दा नि जो चाहिँ बढी इन्जेक्सन प्रयोग गर्नु छ भन लागु औषधमा चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ यो रिस्क फ्याक्टरभित्र पर्ने हुन् हजुर प्रायरिसीको रिस्क फ्याक्टर्स हामीले हेर्ने हो भने चाहिँ नि जो व्यक्तिले इन्जेक्टेबल ड्रग युज गर्नुहुन्छ अनावश्यक अनसेफ ठाउँमा टाटु लगाउनुहोस् खोप्नुहुन्छ होइन जसले अनसेफ ब्लड प्रडक्ट्सहरू प्रयोग गर्नुहुन्छ अनसेफ ठाउँमा अपरेसन गराउनुहुन्छ जस्तै अब तपाईँको नेपालमा त त्यति साह्रो हामीले देखेको छ नि त्यही पनि फाटोफुट हामीले देख्छौँ अपरेसन गरिसकेपछि हेपेटाइटिस सी सरेको नगद चढाइसकेपछि हेपेटाइटिस हेपाटाइटिस सिसहरूको हामीले देख्छौँ तर एकदमै कम तर हामीले नेपालको बोर्डर पारि गएर हामीले भारतको बिहारतिर ए साइडमा हेऱ्यो भने यो एकदम राम छ धेरै नै छ त्यहाँ त्यस्तै गरी तपाईँ यदि पाकिस्तानमा जानुहुन्छ भने पाकिस्तानमा हेपेटाइटिस सी सर्ने मुख्य कारण चाहिँ के रहेछ भनेदेखि चाहिँ नि अनसेफ इन्जेक्सन जस्तै नेपालमा हामीलाई केही कुरा दुख्यो डक्टर कहाँ गयो भने सबैजना हामी सुई लिन खोज्दैनौँ होइन मुख्यले औषधिमा हामी चित्त बुझाउँछौँ पाकिस्तानमा के छ भने चाहिँ नि सुई नलाइकनी चित्त नबुझ्ने रहेछ त्यहाँको पपुलेसनमा चाहिँ सो एकजना मान्छेले एभरेजमा हरेक वर्ष दसदेखि एघार एघारवटा सुई लाउँछन् पाकिस्तानमा त्यो कारणले गर्दाखेरि अनसेफ सुईले गर्दाखेरि पाकिस्तानहरू सि थुप्रै छन् सो सुई भयो इन्जेक्टेभ यो अनसेफ इन्जेक्सन प्र्याक्टिसले गर्दाखेरि अब एडिसी मुख्यत त्यति सर्ने गरेको तर अब सुई लाउँदाखेरि पनि त एउटा सुई त अर्कोलाई प्रयोग हुँदैन नि त हजुर यो चाहिँ कस्तो भने स्ट्यान्डर्ड मेडिकल फेसिलिटीमा होइन जस्तो हस्पिटलमा तपाईँ स्ट्यान्डर्ड प्रोटोकल फलो गर्ने हस्पिटलमा त्यस्तो हुन्छ तर यदि चाहिँ तपाईँको चाहिँ यदि क्वेक्सहरूले गरिरहेछ भने चाहिँ होइन डक्टर्सहरू नभइकन क्वेक्सहरू हुन्छ क्वालिफाइड पर्सनल छैन भने चाहिँ उनीहरूले के गर्छन् भने सुईलाई त्यही बोइल गरेर फेरि रियुज गरिदिन्छन् हेर्नुहोस् होइन त्यसलाई लागु बुझाइ युज गर्ने मान्छेले निडि सेयरिङ गर्छ नि त होइन एउटा सुईले त्यो ड्रग इन्जेक्ट गर्यो अनि साथीलाई पनि त्यही इन्जेक्सन दियो भनेपछि त्यो त धेरैजना मान्छेलाई एउटै सुई लाग्ने भएपछि एकजनालाई छ भने त सबैलाई सर्ने भयो हजुर अब जस्तो कुरा गरौँ अब यो लिभर क्यान्सरको कुरा गर्नु राख्छ अब कस्तो अवस्थामा चाहिँ लिभर क्यान्सर हुने चान्सेस बढी हुन्छ अब लिभर क्यान्सर यदि हामीले नेपालमा हेर्ने हो भने होइन लगभग लगभग थर्टीदेखि फोर्टी पर्सेन्ट अफ लिभर क्यान्सर हेपेटाइटिस बीले गरेको देखेका छौँ र अबाउट फिफ्टिन पर्सेन्टदेखि ट्वेन्टी पर्सेन्ट हेपाटाइटिस सीले गरेको देखाएको सो लिभरमा क्यान्सर आउने चाहिँ यो प्रमुख कारण चाहिँ हेपाटाइटिस नै हो फेरि यसमा हेपाटाइटिस सी दीर्घकालीन हेपाटाइटिस बिरसीको चाहिँ आउटकम हो सबैभन्दा चाहिँ हेपाटाइटिसको कुरा गर्दा यो सहर निकै सरुवा रोग रहेछ त्यो कारणले गर्दाखेरि गर चाहिँ सचेत हुनु एकदमै एक जरुरी एकदम जरुरी छ हजुर होइन अब यसबाट बच्ने उपायहरू के के हुन सक्छन् त सक्छ अब विभिन्न खालको हेपाटाइटिसहरूको लागि विभिन्नै तरिकाले त्यो सर्ने भएको हुनाले बच्न तरिका पनि फरक छ अब जस्तै हेपाटाइटिस ए र ई चाहिँ पानी र खानाबाट सर्छ हेर्नुहोस् त्यसैले यदि तपाईँले पानी चाहिँ स्वच्छ पानी खानु सक्नुहुन्छ भने हेपाटाइटिस ईबाट बस्न चाहिँ छ तर सफा पानी पाउन गाह्रो छ नि आज भोलि हेर्नु सबै केमा रिलाइ गर्ने त्यसैले जहाँसम्म सबैभन्दा राम्रो बेस्ट छ उमालेर खाने तर एउटा प्र्याक्टिस के छ भने मान्छेले उमालेर फेरि फिल्टरमा राख्ने गर्छन् त्यो चाहिँ गलत हो सो so, यसरी oh. बरु तपाईँ फिल्टरमा राख्नुहोस् फिल्टरबाट आएको पानी चाहिँ तपाईँ उमाल्नुहोस् उमालेर चाहिँ तपाईँ चिसो गरेर अलग्गै भाडामा तपाईँ फ्रिजमा राख्नुहोस् अथवा तपाईँ यति खानुहोस् mm -hmm. तर सबभन्दा सेफेस्ट वे चाहिँ हेपाटाइटिस ईबाट बच्नको लागि चाहिँ सफा पानी उमालेको पानी नै प्रयोग गर्ने हो हेपाटाइटिस ए को केसमा पानी पनि हो प्लस खाना पनि इम्पोर्टेन्ट छ खानामा चाहिँ ध्यान दिनेलाई चाहिँ कस्तो भने बाहिर जथाभावी खानु भएन हजुर त्यो एकदमै ध्यान दिनुपर्ने हुन्छ अब हेपाटाइटिस ए चाहिँ यीभन्दा बढी सर्ने पनि हो होइन र त्यो त्यो कारणले गर्दाखेरि चाहिँ खानामा चाहिँ जथाभावी बाहिरको खाना नखाने हाइजेनिक कुरा खाने जति घरमा प्रिपेयर गरेको कुरा खाना खायो भने चाहिँ बेस हुन्छ अब हेपाटाइटिस बीको लागि हामीले हेर्ने हो भने चाहिँ नि नेपालमा चाहिँ हेपाटाइटिस बी सर्ने प्रायः जसो एज ग्रुप भनेको छ वर्षको उमेरदेखि पन्ध्र वर्षको उमेर हो स्कुल गोइङ एज ग्रुपमा एकजना बच्चा बच्चाले अर्को बच्चालाई सार्छ सा। कसरी एकजना हेपाटाइटिस बी भएको बच्चा छ उसलाई थाहा डिटेक्ट भएन त खेल्छ नि त चोटपटक लाग्छ त्यो स्क्रचहरू हुन्छ हजुर होइन रगतको कन्ट्याक्टहरू आउँछ त्यसरी सर्ने चाहिँ बढी देखेको छ हामीले सो हेपिटाइटिस so, लागि बस्नको लागि बस ला भ्याक्सिनेसन अहिले चाहिँ अब युनिभर्सल भ्याक्सिनेसन सुरु गरेको छ गभर्मेन्टले पनि होइन दुई हजार दुईदेखि चाहिँ सबैजनालाई चाहिँ डिपिटी सँगसँगै हेपाटाइटिस बीको खोप लाउनु गरेको छ सो हेपाटाइटिस बीको लागि बस्नको लागि भ्याक्सिनेसन लाउनु पऱ्यो जसले लगाएको छ नि त्यो उहाँले लाउनु भयो भने चाहिँ बेस हुन्छ हेपाटाइटिस uh -huh. सीबाट बस्नको लागि फेरि सबभन्दा इम्पोर्टेन्ट चाहिँ ड्रग्स युथ युथहरूमा चाहिँ अब क्लास यो सेभेन एट नाइन टेनदेखि चाहिँ धेरै बच्चाहरू ड्रग्समा पनि लाग्ने ला गरेको छ होइन mm -hmm. त्यसमा चाहिँ अलिकति विशेष ध्यान दिनु पऱ्यो परिवारको मान्छेले ध्यान दिनु पऱ्यो स्कुलले ध्यान दिनु पऱ्यो र सकिन्छ भने यदि पाठ्यक्रममा पनि यदि यो कुरा इन्क्लुड गर्न सकिन्छ भने त्यो एकदमै जरुरी देखिन्छ कसै पनि बस्नको लागि उपायहरू पनि छन् डक्टर साहबले भनेको जस्तो घर परिवार सबैले ध्यान दिनुपर्ने कुराहरू हुन्छन् भनेदेखि हेपाटाइटिस एबिसी डिई हुन् तर डी चाहिँ नेपालमा त्यति नदेखेको हुनाले एबिसी र इको हामीले कुराकानी गऱ्यौँ यो सरुवा रोग हो तर बच्न सकिन्छ खाना पानी त्यस्तै गरी रगतबाट र शरीरको तर्फ पदार्थबाट सर्ने हुँदाखेरि बच्न सक्ने उपायहरू थुप्रै हुन सक्छन् डक्टर साहबले भनि पनि सक्नु भएको छ यसमा ध्यान पुऱ्यायो भनेदेखि हेपाटाइटिसको रोग नलाग्न सक्छ होइन डक्टर साहब हजुर यहाँ समय दिनुभयो समय दिनुभयो त्यसको लागि कलेज रोग विशेषज्ञ डक्टर अनन्त श्रेष्ठ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई बोलाउनु भयो हजुर इन्टरेक्ट गर्ने तपाईँले मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद छ हजुरमा समेत गरिरहनु भएकोमा गङ्गा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार पाँचदेखि छ बजेसम्म कार्यक्रम हेल्थ पुनः पुनःवट्ने बाचा गर्दै अहिले म कमला बिताउन चाहन्छु नमस्ते